संपूर्ण साथीहरुमा हार्दिक अभिवादन, नमस्कार। कार्यक्रमका अध्यक्ष महोदय, माननीय मन्त्रीज्यू, जी फंड का संस्थापक नेता विष्णु हिमालज्यू लगायत संपूर्ण यहाँ उपस्थित साथीहरू र विभिन्न सञ्चार माध्यमहरूबाट हेरिरहनुभएका तमाम दाजुभाइ दिदीबहिनीहरू, सबभन्दा पहिले त म यस नयाँ परिस्थितिमा, नयाँ परिवेशमा तपाईहरुको यो भव्य राष्ट्रिय भेला अत्यन्तै उपलब्धिपूर्ण ढङ्गले सुसम्पन्न हुन सकोस् भनेर हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। तपाईहरुको यस संगठनको दोस्रो पुस्ताको संगठनको अर्थात् जी फन्डको आयु 31 वर्षको भएको छ। 31 वर्षदेखि नेपालको राजनीतिमा पञ्चायत विरोधी आन्दोलन, निरङ्कुश राजतन्त्र विरोधी आन्दोलन, बहुदलीय लोकतान्त्रिक प्रणालीका लागिको आन्दोलनदेखि लिएर संघीय लोकतान्त्रिक गणतन्त्रसम्म आइपुग्दासम्म तपाईहरुले असाधारण बलिदान गर्नुभएको छ, योगदान गर्नुभएको छ। तपाईहरुलाई म, तपाईहरुको संगठनलाई र तपाईहरुलाई म यसका निम्ति हार्दिक प्रशंसा गर्न चाहन्छु र धन्यवाद भन्न चाहन्छु। मजदुर वर्गीय आन्दोलनको दुनियाँको परिवर्तनको इतिहासमा के योगदान छ म संक्षिप्तमा चर्चा गर्न चाहन्छु। आधुनिक युग, वास्तविक आधुनिक युग को सुरुवात भन्ने हो भने 1831 मा अथवा 190 वर्ष अगाडि फ्रान्सको लियो भन्ने ठाउँका कपडा उद्योगका मजदुरहरूले आन्दोलन गरेर असमानता, अन्याय, शोषण र दमनका विरुद्ध आवाज उठाएर एउटा नयाँ इतिहासको सुरुवात गरेका थिए। त्यस आन्दोलनले अत्याचारका विरुद्ध, दमनका विरुद्ध, शोषणका विरुद्ध आवाज उठाउनु पर्छ र मजदुरहरू आवाज उठाउन सक्षम छन्, सक्षम हुनुपर्छ भन्ने कुरा देखायो। यो 1831 को त्यस आन्दोलनले त्यसपछि के गर्दै लग्यो, त्यसको प्रभाव के भयो? त्यो आन्दोलन त धेरै ठुलो आन्दोलनको रूपमा जान सकेन, त्यो सफल पनि हुन सकेन, त्यसलाई दबाइयो। तर त्यसले एउटा नयाँ जागरण आन्दोलन, चार्टिस्ट आन्दोलन भन्ने सुरु भयो। त्यसको परिणाम चार्टिस्ट आन्दोलनमा देखा पर्यो। त्यसको परिणाम अफिममा लट्याइएको चीन, अफिमका विरुद्धको अभियानमा, अफिम वार भनेर 1840 मा चीनमा अफिम वार सुरु भयो, अफिमका विरुद्धको अभियान सुरु। त्यो जागरण, त्यो आन्दोलनले त्यसपछि यी आन्दोलनमा रहेका मागहरूको अर्थ के हो? हाम्रो समाज के हो? समाज कस्तो छ? यस समाजका समस्या के हुन् र यो समाज अब कता जानुपर्छ भनेर चिन्तन मननहरू सुरु भए। दार्शनिकहरू, विद्वानहरू, अर्थशास्त्रीहरू, राजनीति शास्त्रीहरू, समाजशास्त्रीहरूले विचार विमर्श गर्न थाले, चिन्तन मन्थन गर्न थाले। त्यसै हिसाबमा इन्टरनेसनल लिग भन्ने संस्था पनि बन्यो। मार्क्स एंगल्स त्यस बेला भर्खरका युवाहरू थिए। तर यो समाजमा देखा परिरहेका समस्याहरू के हुन् र तिनको समाधान के हुन सक्छ भनेर चिन्तन मनन गर्ने अगुवाई गरे।
1847 यस चिन्तन मननले एउटा खास आकार लियो र 1848 को सुरुमा पुग्दा कम्युनिस्ट घोषणा पत्र भन्ने निस्कियो एउटा, जसले मानव जातिको मस्तिष्कलाई हल्लाइदियो, चिन्तनको सिलसिलालाई तोडिदियो र भगवान भरोसे भन्ने कुरालाई हटायो। पूर्व जन्मका खेलका नाटकीय कुराहरूलाई, कथाहरूलाई पन्छाएर मानिसले मानिसलाई शोषण गरेर असमान भएको हो यो समाज। त्यसकारण शोषणका विरुद्ध सङ्घर्ष गर्नुपर्छ र समानता प्राप्त गर्नुपर्छ, न्याय प्राप्त गर्नुपर्छ भन्ने एउटा मूल्य मान्यता स्थापित हो। त्यसले समतामूलक समाज, मानव जाति एउटै हुन्छ, बराबर हकको हुन्छ, सबैले अवसर पाउँछन्, समृद्ध हुन्छ यो संसार र कोही पनि मानिस अधिकारविहीन, अवसरविहीन त्यस्तो हुँदैन, असुरक्षित हुँदैन, शोषण पनि कायम रहँदैन। शोषणका राजहरू, शोषणका राजका महलहरू ढल्नेछन् र श्रमजीवी वर्ग विजय हुनेछ र संसार समानतामा पुग्नेछ, जसलाई समानताको समाज, साम्य बराबरीको समाज अथवा साम्यवाद भनिन्छ। त्यो घोषणापत्र 1848 मा पुग्दा तयार हो। 1848 मा घोषणापत्रले मजदुर आन्दोलनको एउटा सानो सानो 5-6 रेक्टर स्केलको भुइँचालो ल्यायो। 1848 मा 52 मा पुग्दा मजदुर आन्दोलनले विश्वव्यापी रूपमा भन्ने हो भने करिब 7 रेक्टर स्केलको भुइँचालो ल्याउने स्थिति भयो। 1871 मा पुग्दा पेरिस कम्युन जस्तो त्यही मजदुर आन्दोलनका राह र तापले, त्यो विचारका प्रभावले पेरिस कम्युन जस्तो आन्दोलन भयो। पहिलोपल्ट जनता शासक बने मानव इतिहास। पहिलोपल्ट शासक बनेर फ्रान्स जस्तो देशमा, पेरिस जस्तो ठाउँमा 72 दिनसम्म जनताको राज भयो। असङ्गठित थियो त्यो, सङ्गठित थिएन, सङ्गठनका अनुभव थिएन, अनुभवहीनता थियो, त्यसकारण 72 दिनमा त्यो ढल्छ। तर त्यसले दुनियाँलाई झकझकायो र त्यसपछि उपनिवेशवाद विरुद्धको आन्दोलन दुनियाँमै तीव्र गतिले गयो। साम्राज्यवाद विरोधी, उपनिवेशवाद विरोधी आन्दोलन, राष्ट्रिय स्वाधीनताका आन्दोलन, राष्ट्रिय मुक्तिका आन्दोलन अत्यन्तै तीव्र वेगका साथ। यी कुराहरूका पछाडि मजदुर वर्गीय चेतना, अन्याय, दमन, शोषण र थिचोमिचो विरोधी मानवीय भावनाको प्रकटीकरण र त्यसलाई सङ्गठित रूपमा लानुपर्छ भन्ने कुरा खास गरी यो 48 मै गएर देखा परिसकेका थियो। तर त्यो 48 को कुरालाई पेरिस कम्युनले अझ बढी स्पष्ट पारो र पेरिस कम्युन असङ्गठित भएको हुनाले गर्दा त्यसपछि सङ्गठनको सिलसिला भयो। विभिन्न सङ्गठनहरू बने र 1886 मा पुग्दा विश्व प्रसिद्ध मजदुर आन्दोलन सिकागोमा, 1886 मा पुग्दा मजदुर आन्दोलन जसलाई सिकागोको आन्दोलन भनिन्छ र त्यसपछि त्यस आन्दोलनले उठाएका मागहरूलाई लिएर त्यहाँ दमन भयो, त्यहाँ मजदुरहरू मारिए। त्यसपछि मजदुरहरूको झन्डा, त्यो रगतमा लतपतिएको मजदुरहरू मारिदा उनीहरूको रगतमा लतपतिएको झन्डालाई, कपडालाई उठाएर मजदुरहरूले हाम्रो अबको झन्डा रातो झन्डा हो भनेर उद्घोष गरे। यो 1886। त्यसपछि तपाईँहरूले आज हल्लाइरहेको झन्डा रातो किन छ भन्दा यो 1886बाट सुरु भएको बलिदानको इतिहास त्यसको, मजदुरहरूको बलिदानको इतिहास त्यसको। 89बाट यसलाई एउटा मजदुर दिवसको रूपमा, मई दिवसको रूपमा मनाउन सुरु गरियो। केही मईको
दिनलाई स्मरण गरेर मईको पहिलो दिन मे फर्स्टलाई 1886लाई ध्यानमा राखेर 89बाट मई दिवस मनाउन थालियो, जुन दिवस अहिलेसम्म विश्वभरिका मजदुरहरूले संसारभरि नै मे डेका रूपमा मनाउँछ। त्यस आन्दोलन त्यतिमै रोकिएन, त्यसको ताप, त्यसको रात, त्यसले देखाएको दिशा, त्यसले देखाएको बाटो त्यतिमा रोकिएन। 1903 मा पुग्दा लेनिनको नेतृत्वमा फरक ढङ्गले सङ्गठनात्मक सिद्धान्त सहित यसरी मजदुर यसरी सङ्गठन बन्छ, सङ्गठन बनाउने सिद्धान्त, चलाउने सिद्धान्त यो हो भनेर त्यो सिद्धान्त, त्यो सङ्गठनात्मक सिद्धान्त, त्यो विधि, त्यो नीति पद्धति भनेको आज पार्टी छोडेर जाने, विदेशीको दलाली गर्ने अनि नीति र पद्धतिका कुरा गर्ने चाटुकारहरूका जस्ता कुरा होइन। त्यो सङ्गठन बनाउने नीति, सङ्गठन चलाउने नीति, विधि र पद्धति भनेका थिए। यो 1903 मा लेनिनले पहिलेदेखिका सङ्गठनका प्रयासहरूलाई पुनर्गठित गरेर नयाँ ढङ्गले 1903 बाट सुरु। यो मजदुर वर्गीय आन्दोलन पहिले श्रमजीवी आन्दोलनको रूपमा मात्रै चाहिँ हुन्थ्यो। चीनको 4 मई आन्दोलन 1919 को मई 4 का दिन भएको जुन विशाल आन्दोलन थियो, त्यसपछि केही समय त्यो चल्यो। त्यसले मजदुर आन्दोलनलाई, श्रमिक आन्दोलनलाई श्रमजीवी आन्दोलनमा रूपान्तरण गर्यो। त्यसभन्दा अघि अक्टोबर क्रान्ति भयो 1917, तर त्यसले पनि श्रमिक आन्दोलनलाई श्रमजीवी आन्दोलनसम्म विस्तार गर्न सकेका थिए। किसानलाई अलिकति फरक ढङ्गले हेर्ने दृष्टिकोण छँदै थियो। श्रमजीवी भए पनि मजदुर बाहेक, सहरमा आएर बाहेकहरूलाई फरक ढङ्गले हेर्ने दृष्टिकोण थियो। तर 4 मई आन्दोलनले त्यसलाई अलिकति माथि उठायो। चिनिया कम्युनिस्ट पार्टीको 1921 मा स्थापना भएपछि र त्यसभन्दा पछि उत्तरी अभियान, राष्ट्रिय एकीकरणको अभियान चिनले चलाएपछि त्यो आन्दोलन श्रमजीवी वर्गको र त्योभन्दा अझ बढ्ता राष्ट्रिय आन्दोलनमा पनि परिणत भयो, जसले उपनिवेशवाद विरोधी आन्दोलनको एउटा लहर सिर्जना गरेर उपनिवेशका विरुद्ध राष्ट्रिय स्वाधीनताका आन्दोलनहरू, राष्ट्रिय मुक्ति आन्दोलनहरू लगातार एकपछि अर्को सफलता प्राप्त गर्दै गए। त्यसले प्रतिक्रियावादी शक्तिहरूलाई, साम्राज्यवादी शक्तिहरूलाई एउटा नयाँ छटपटीमा पुर्यायो। उनीहरूका अहङ्कारहरू टक्राउन थाले। पहिलो विश्वयुद्ध र दोस्रो विश्वयुद्ध साम्राज्यवादी अहङ्कारका टकराहट, श्रमजीवी वर्गहरूसँग सामना गर्ने उपायका खोजीहरू, आफू सबल हुने र अरूलाई दबाउने प्रवृत्तिका ती उपज थिए र ती मजदुर आन्दोलन विरोधी कुरा हुन्। मजदुर वर्ग सधैँ शान्तिको पक्षमा रह्यो, सधैँ स्वाधीनताको पक्षमा रह्यो। यो कुरा चिनिया क्रान्तिमा पुग्दा, हुनान किसान आन्दोलनमा पुग्दा, मजदुर किसानको आन्दोलन श्रमजीवी वर्गको आन्दोलनको रूपमा व्याप्त भयो। नेपालको सन्दर्भमा मैले भनिरहनु पर्ला जस्तो लाग्दैन। अघि मैले दोस्रो पुस्ताको आन्दोलन भने, दोस्रो पुस्ताको सङ्गठन भने फन्डलाई, त्यसको अर्थ 1903 तिर, 2003 सालतिर, 1947 तिर, 2003 सालतिर, विक्रम सम्वतको 2003 सालतिर आइपुग्दा नेपालमा मजदुर वर्ग केही अगाडि स्थापना भएको थियो। केही अगाडिदेखि मजदुर वर्ग प्रकट भएको थियो, उद्योगहरू स्थापना भएका थिए र नेपालमा पुँजीपति र मजदुरको अभ्युदय भइसकेका थियो नेपालमा। त्यसकारण 1903 को अन्त्यसम्म पुग्दा नेपालमा मजदुर आन्दोलन, मजदुर वर्ग सङ्गठित हुने र आन्दोलनको रूपमा अगाडि बढ्ने स्थिति बनेको थियो। त्यसकारण विराटनगरमा
2003 साल र 4 सालको मजदुर आन्दोलन भयो। हामीले गर्व गर्नुपर्दछ। नेपालमा वर्गीय चेतना, वर्गीय ढङ्गले यो राणा शासन विरोधी आन्दोलन भन्यो। राणाले शासन गरे के हुने, राजाले शासन गरे के हुने, त्यस प्रकारको एउटा सामान्य लोकतन्त्र भन्ने कुरा, त्यो भन्दा पनि बढी केही पनि गर्न नपाइने जहानिया शासन जुन राणाको भनेर यो राजा र राणाको सन्दर्भको बीचको अन्तर्विरोधलाई राजा पक्षीय ढङ्गले, राणा विरोधी ढङ्गले जुन परिणत गर्न खोजियो जनताको चेतनालाई, जनताको आन्दोलनलाई, त्यसका विरुद्ध मजदुर वर्गीय आन्दोलनले नयाँ सेप दियो नेपाल। त्यसले नेपाली कांग्रेस बन्यो, लाल कम्युनिस्ट पार्टी बन्यो र पछि राष्ट्रिय कांग्रेस बन्यो र तिनीहरूको एकीकरण राष्ट्रिय कांग्रेस र नेपाली कांग्रेस यिनीहरू मिले, लाल कम्युनिस्ट र अरू कम्युनिस्टहरू मिले र 5 सालमा 6 सालमा कम्युनिस्ट पार्टी, कांग्रेस पार्टी यिनीहरू वास्तविक अर्थमा गठित भए र एउटा नयाँ अभियानको सुरुवात। यस वर्गीय चेतनाको नेपालमा सुरु गर्ने हाम्रै अग्रजहरू थिए र हामी ढुक्कका साथ भन्न सक्छौँ कांग्रेस पार्टी पनि 6 सालमा एकीकरण भयो, कम्युनिस्ट पार्टी पनि 6 सालमा। पछिल्लो चाहिँ पहिलो अलिकति लाल कम्युनिस्ट पार्टी 3 सालमा बनेको भए पनि त्यसले गति लिन सकेन। त्यसकारण अर्को कम्युनिस्ट पार्टी स्थापना भयो 6 साल। यस कम्युनिस्ट पार्टीले अघिल्लोले अलिकति वर्गीय स्वरूप आन्दोलनको सम्पूर्ण सङ्गठित रूप लिन नसकेका हुनाले हामीले आफ्नो स्थापना दिवस 2006 साल वैशाखलाई नै मानेका छौँ। देश यता हाम्रो मजदुर वर्गीय आन्दोलन श्रमजीवी वर्गीय आन्दोलनको रूपमा व्यापक बनेको छ र श्रमजीवी वर्गीय आन्दोलन परिवर्तनका लागिको आन्दोलन, देशभक्तिको आन्दोलन, लोकतन्त्रका लागिको आन्दोलन, सामाजिक न्याय र समानताका लागिको आन्दोलन जुन हो, त्यो आन्दोलनको एउटा बलियो महत्त्वपूर्ण पक्ष श्रमिक आन्दोलनको रूपमा, मजदुर आन्दोलनको रूपमा रहेर दोस्रो पल्ट फेरि मजदुरहरू एउटा सिलसिला टुटेको अवस्थाबाट फेरि सङ्गठित भएर जी फन्ड बन्यो 2046 साल। त्यस यता मैले अघि नै भने तपाईँहरूले महत्त्वपूर्ण योगदान गर्नुभएको छ र यहाँ आइपुग्नु भएको छ। यस सिलसिलामा मैले हेरिराखेका छु प्रचण्डको चटकबाट नअल्मलिएको कुनै सङ्गठन छ भने जी फन्ड। अरू अनेक सङ्गठनहरू प्रचण्डको चटकबाट अल्मलिए, झुकिए, अनेक कुराहरू भए, तर जी फन्ड अल्मलिएन। जी फन्ड कुनै चटकेका छलछामपूर्ण कुराहरूबाट अल्मलिँदो रहेनछ। तपाईँहरूले मजदुर एकता जिन्दाबाद भन्नु। आज नेपालमा मजदुर आन्दोलनलाई बलजफ्ती केही तत्त्वहरूले मजदुर आन्दोलनलाई विभाजित गरेका छन् र हामीले मजदुर आन्दोलनलाई विभाजित हुन नदिएर अरू साथीहरूलाई पनि समावेश गरेर अल्मलिएका साथीहरूलाई भ्रमबाट मुक्त गरेर अँध्यारोमा टर्च लाइट बाले जस्तो बालेर सही बाटो हामीले देखाएर ती साथीहरूलाई पनि यस आन्दोलनमा समावेश गर्नुपर्दछ र एकताबद्ध मजदुर आन्दोलन नेपालमा निर्माण गर्नुपर्दछ अझ व्यापक। पहिले पनि केही तत्त्वहरूले केही मजदुर साथीहरूलाई अल्मल्याएका छन्, केहीलाई झुटा सपना, झुटा आश्वासन देखाएका छन्, बाँडेका छन्। त्यस्ता कुराहरूबाट मुक्त हुनुपर्दछ। म साथीहरूलाई आग्रह गर्न चाहन्छु र त्यस्ता कुराहरूबाट हाम्रा साथीहरूलाई, मजदुर साथीहरूलाई मुक्त गराउनु, त्यस्ता पक्षहरूबाट मुक्त गराएर हामीले सही बाटोमा, सही धारमा लाग्नुपर्छ।
आज देश एउटा दो बाटो जस्तोमा पुगेको छ। तपाईँहरू देखिरहनु भएको छ। यो दो बाटोमा गलत बाटोतिर देशलाई लानका लागि अरू कोही भन्दा बढ्ता आफूलाई कम्युनिस्ट भन्न रुचाउने, समाजवादी उन्मुख भन्न रुचाउने, समाजवादी हुँ भन्न रुचाउने, श्रमिकको नाम लिएर नथाक्ने, मजदुरको नाम लिएर नथाक्ने, देशको कहिले कहिले उच्चारण गर्ने, विदेशीको दलाली गर्ने, विदेशीको चाकरी गर्ने, आन्दोलनलाई ध्वस्त पार्ने, बाटोलाई गलत बाटोमा लिएर जाने, जहिले पनि आन्दोलनलाई गलत दिशामा लिएर जाने, कमजोर पार्ने, शिथिल पार्ने र सिद्ध्याउने तत्त्व जो हामीबाट अहिले भर्खर छुटेर गएकै थियो होला नि, गएका हुन्। हामीले त अझै हटाएको छैन उनीहरूलाई, अझै निकालेको छैन, तर उनीहरू गएका हौँ भन्दैछन्। त्यो हामी कहिले निर्वाचन आयोगबाट थाहा पाउँछौँ, कहिले अदालतबाट मुद्दा हालेकोबाट थाहा पाउँछौँ। हामी राजनीति गर्छौँ, राजनीति मुद्दा होइन। हामी राजनीतिक नेता कार्यकर्ताहरू हौँ। हामी देश बनाउने मौरीमा दुई खालका हुन्छ। एउटा चाहिँ मह खोजेर ल्याउने, अर्को चाहिँ अर्काले खोजेर ल्याएको मह ती बसेर कुटुकुटु खाने। त्यो कुटुकुटु खानेलाई चाहिँ डाँठ मौरी हुन्छ। हामी डाँठ मौरी जस्ता होइन, कर्मी मौरीहरू। त्यसकारण हामी देश बनाउने अभियानमा लागेका छौँ, उहाँहरू मुद्दा गर्ने अभियानमा लाग्नु। मुद्दा हालेको हालेको हुनुहुन्छ, मुद्दा हालेको हालेको हुनुहुन्छ। कानुन पढेका साथीहरूले काम पनि राम्रै पाउनुभएको छ। आउनुहोस् न मेरो बहस गरिदिनुहोस्, आउनुहोस् न मेरो बहस गरिदिनुहोस्, आउनुहोस् न मेरो बहस गरिदिनुहोस्। सबैले उहाँहरूले पनि काम पाउनुभएको छ। हामी झगडिया होइनौँ। त्यसै कारण मैले प्रचण्डजीलाई भनिदिएको छु, हामी त भाडाको घरमा छौँ, तर हामी निजी घर भए पनि पेरिस डाँडामा त्यतातिर आँखा पनि लाउनु। तपाईँको पेरिस डाँडा तपाईँ लानुहोस्, हामीलाई चाहिएको छैन, तर हामीसँग कसकस गर्न नआउनुहुन्छ। तर उहाँहरू उता हाल्न जानुहुन्छ। प्रचण्डले कहिले सूर्य चिन्हबाट चुनाव लड्नुभयो र एकपल्ट चुनाव लड्नुभयो सूर्य चिन्हबाट, तर प्रचण्ड भन्नुहुन्छ सूर्य चिन्ह मेरो हो। सूर्य चिन्ह राख्ने हामी, सूर्य चिन्ह बनाउने हामी, सूर्य चिन्ह दर्ता गर्ने हामी, जिन्दगीभरि सूर्य चिन्हको प्रचार गर्ने हामी, सूर्य चिन्हबाट चुनाव लड्ने हामी, चुनाव लडेर जित्ने हामी। एकपल्ट सूर्य चिन्हमा छाप नलागेको मान्छे मेरो हो सूर्य चिन्ह। निर्वाचन आयोगमा गएछन् र सूर्य चिन्ह मेरो हो, मै पाऊँ। कहिलेबाट तपाईँको भयो सूर्य चिन्ह? कहिलेबाट तपाईँको भयो? पार्टी छोडेपछि सूर्य चिन्ह, पार्टी नै बसेर दिएकै थियो नि। अब लड्दाखेरि सूर्य चिन्हमै लड्न पाउनुहुन्थ्यो। मैले हिजो पनि भने, दशा लागेपछि के लाग्छ? यहीँ बसेको भए, यहीँ बसेको भए कति शानदार सफलता हुन्थ्यो, कति शानदार विजय हुन्थ्यो। यही सही बाटो हिँडेको भए, सही काम गरेको भए पार्टी एकताबद्ध र एकजुट रहन्थ्यो। पार्टीले शानदार ढङ्गले जित्थ्यो, कामको आधारमा जित्थ्यो, विचारको आधारमा जित्थ्यो। हेर दशा लाग्यो उहाँहरूले। अब उहाँहरूले जित्नुहुन्छ चुनाव, चितवनमा त उहाँले तपाईँहरूलाई थाहा छ 74मा चितवनमा हामीले जिताएको। ठुला ठुला सभाहरू गरेर हामीले सम्बोधन गरेर जनतालाई प्रणाम गरेर लौ न भोट हालिदिनुहोस् भनेर आग्रह अनुरोध गरेर जिताएको, हामीले जिताएको। 70मा बत्ती निभाएर बाघ साँटेर जित्या उहाँले, के हालत भयो। त्योभन्दा अगाडि
कीर्तिपुर हारिसक्नुहुन्छ। उहाँ त यस्तो फ्लोटिङ हुनुहुन्छ नि, फ्लोटिङ। कहिले रोल्पाबाट लड्नुभयो, त्यसपछि सिराहा जानुभयो, त्यसपछि कीर्तिपुर कता जानुभयो, त्यसपछि कता। अब जाने ठाउँ कतै पनि छैन, अब जाने ठाउँ कतै रहेन। अब त्यो उहाँको खुसी हो। जङ्गलमा त न हिजो बस्नुभएको थियो न अब बस्नु। हिजो जङ्गल बस्नुभएको होइन, उहाँ दिल्ली, लखनऊ, नोएडामा हुनुहुन्थ्यो। हामीलाई त उहाँ जङ्गलमा बस्नुभएको होइन, जङ्गलमा त अरूलाई बसाउनु, कार्यकर्ता बसाउनु, लडाकुहरू बसाउनु जङ्गलमा। आफूहरू त जेलवाला तेलले जुल्फी कोरेर दिल्ली बस्नु। आज देश एउटा दो बाटोमा छ। हामीलाई अलिकति मनमा कसो कसो लाग्न सक्छ, पार्टी फुट्यो भनेर, पार्टी फुट्यो भन्ने चिन्ता हुन सक्छ। तर तपाईँ भन्नुहोस्, आज पार्टीमा जुन एकता थियो त्यो एकता कति वर्षदेखि थिएन। आज हाम्रो पार्टी नेपालमा सबभन्दा बढी एकताबद्ध पार्टी हो। आजको दिन सबभन्दा अनुशासित पार्टी नेपालमा हाम्रो पार्टी हो। आजको दिन हिजो नेपालका पार्टीहरूमध्ये सबभन्दा गए गुज्रेको अराजक, अनुशासनहीन, गैताल पार्टी हाम्रो पार्टीमा हो। बिमारी के रहेछ भन्दा त्यही पिलो रहेछ, किनै यो टन टन दुखिरहेका छन्, त्यही पिलो रहेछ। उहाँ जानु, पार्टी एकताबद्ध छ, पार्टीमा उत्साह छ, पार्टीमा आत्मविश्वास छ, पार्टी गतिशील छ, जित्छु भन्ने आत्मविश्वासका साथ पार्टी अगाडि बढेको छ। हिजो यस्तै चालो भने जनताका बिचमा कसरी जाने, के मुख देखाउन जाने, के भन्न जाने भन्ने समस्या कार्यकर्तालाई पर्यो। पार्टी पार्टी जस्तो थियो र, बैठक जस्ता थिएन। यसरी भेला गर्न सकिन्थ्यो, अघि नै उठेर उताड एउटा कराउँछ, उताड 10वटा उताड 5वटा कराउँछ, च्याउ च्याउ र म्याउ म्याउ गरेर अनेक उत्पाद मचिस। अहिले पार्टी त्यस्तो छैन। पार्टी एक विचार, एक मन, एउटा उद्देश्य, एउटा ध्येय, एउटा धारणा, समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय आकांक्षा, त्यो पुरा गर्न सबै जुट्नुपर्छ, सबै लाग्नुपर्छ। त्यो पुरा गर्नका लागि हामीले सुशासन र विकासको अभियान अगाडि बढाउनुपर्छ भन्ने सबैमा छ। एउटै उद्देश्य छ, एउटै लक्ष्य छ। त्यसका लागि आन्दोलन मजबुत हुनुपर्छ। त्यो आन्दोलन भनेको देशभक्तिपूर्ण आन्दोलन, त्यो आन्दोलन भनेको लोकतान्त्रिक आन्दोलन, त्यो आन्दोलन भनेको सामाजिक न्याय र समानताको आन्दोलन। त्यस्तो आन्दोलनलाई मजबुत बनाउनका लागि कम्युनिस्ट पार्टी मजबुत हुनुपर्छ, कम्युनिस्ट पार्टी सुदृढ हुनुपर्छ। त्यसले मात्रै, सही विचार बोकेको कम्युनिस्ट पार्टीले, एकताबद्ध कम्युनिस्ट पार्टीले मात्रै यसरी आन्दोलनलाई बलियो र गतिसाथ थाप्न सक्छ। त्यसकारण हामीलाई पार्टी, एकताबद्ध पार्टी, सही विचार बोकेको एकताबद्ध, अनुशासित र गतिशील पार्टी चाहिएको छ। आज हाम्रो पार्टी त्यस्तै बनेको छ। आज हाम्रो पार्टी विचारमा अलमलमा छैन। समाजवाद आइसक्यो, घरबेटीको सबै समाजवाद आइसक्यो, आफन्तहरूको उहाँहरूको समाजवाद बात त आइसक्यो। हामीलाई मात्रै समाजवाद ल्याउनु पर्ने छ। उहाँहरू त्यो परिवारले प्राप्त गरेको, आफन्तले प्राप्त गरेको, भाइ भतिजाले प्राप्त गरेको समाजवाद, त्यसको रक्षाका लागि हुरुक्क हुनुभएको छ। मै मेट्न खोज्नु, त्यसकै रक्षाका लागि। अनि समाजवाद, ती हिजो जनयुद्ध भनेर लडेका कार्यकर्ताहरू, ती मारिएकाहरूका परिवारहरू, बालबच्चाहरू, बाआमाहरू, तिनलाई त समाजवाद आएको छैन। शरीरमा गोली बोकेर हिँडेकाहरू, छर्रा बोकेर हिँडेकाहरू, अङ्गभङ्ग भएकाहरू,
परिवार अस्तव्यस्त भएकाहरू उनीहरूलाई त समाजवाद थाहा छैन, उनीहरूलाई समाजवाद चाहिएको छ। र हामी आफ्ना लागि होइन, देशका लागि, जनताका लागि, पीडितहरूका लागि हिजो विभिन्न प्रकारका नोक्सानी बेहोरेकाहरू, क्षति बेहोरेकाहरू, कष्ट बेहोरेकाहरू, बलिदान भोगेर आएकाहरू र सम्पूर्ण दुःख पाएका जनताका लागि एउटा समृद्ध नेपाल र सुखी नेपालीको परिकल्पना, त्यो राष्ट्रिय आकांक्षा बोकेर अगाडि बढिरहेका छौँ र त्यस लक्ष्यमा हामी किञ्चित तलमाथि हुँदैन। हामीले देखाउनु पर्ने, लुकाउनु पर्ने फरक फरक कुरा छ। मैले प्रतिनिधि सभा सरकारमा कामै गर्न दिएन, पार्टीमा कामै गर्न दिएन। वास्तवमा त्यस्तै गरेर पार्टी चल्ने हो भने त्यस्तो पार्टी विघटन गरेर अर्को घोषणा गर्नुपर्ने अवस्था आउन सक्छ। चल्ने नचल्ने झगडाको थलो भट्टी पसल हो पार्टी। पार्टी त कस्तो भयो भने अस्वस्थ, जे पनि बोल्ने, जस्तो पनि बोल्ने, गाली गलौज, मुख छाडेको छ। मेरो मान्छेलाई खोइ नियुक्ति भनेको छ, मेरो फलानालाई खोइ नियुक्ति भनेको छ, मेरो कृषकलाई खोइ नियुक्ति भनेको छ। मैले धेरैपल्ट सोधेँ, को तपाईँको मान्छे भने? मेरो समर्थन गर्ने। अब कसले समर्थन गर्ने छन् त्यो लेखेर दिनुहोस् न त नाम लिस्ट। कसरी थाहा? पार्टीमा योग्यता क्षमताका आधारमा, योगदानका आधारमा, सक्रियताका आधारमा कामको जिम्मा दिन उहाँहरूलाई मन्जुर छैन। भाग भण्डा गर्नुपर्छ। तपाईँका भागमा यतिजना, मेरा भागमा यतिजना, उहाँका भागमा यतिजना, उहाँका भागमा यतिजना, भाग भण्डा गर्नुपर्छ। यो भाग भण्डा गर्ने होइन, योग्यता क्षमताका आधारमा बलिया बलियाका, नजिक भएका, आफन्त भएका त्यस्ताहरूले प्रश्रय पाउने, अरूले नपाउने त्यस्तो चल्दैन। सबैको पार्टी, सबैले उचित सम्मान र कदर पाउनुपर्छ, उचित अवसर पाउनुपर्छ, उचित जिम्मेवारी पाउनुपर्छ सबैले। र पार्टी सबैको अभिभावक, उहाँहरूमा त्यो भावना छैन। मैले प्रतिनिधि सभा विघटन गरेँ, सरकारलाई कामै गर्न नदिने। प्रतिनिधि सभामा उहाँहरू अहिले स्थायित्वका कुरा गर्दै हुनुहुन्छ। आफ्नो लगभग झन्डै झन्डै 2 तिहाईको सरकार, त्यो नढाली नहुने, नतोडी नहुने। अघिल्लो पल्ट मेरो नेतृत्वको सरकार ढाल्ने मान्छे को हो? तपाईँ हामी सबैलाई थाहा छैन। पुष्पकमल दाहाल, उनी त अर्कै पार्टीमा थिए, तर पनि उनी हुने एकजना। उनलाई उकासेर नढाली हुँदैन भन्ने मान्छे माधव नेपाल, झलनाथ खनाल, वामदेव गौतम, उहाँहरू नै हो। उहाँहरूले प्रचण्डलाई ढाल्नै पर्छ यो सरकारबाट, उकासे चाहिँ यिनै मान्छे हुन्। फेरि अर्कोपल्ट चुनावबाट हामी आयौँ, फेरि पनि काम गर्नु दिने भयो। तपाईँहरूले कहिल्यै पनि, अहिले मैले नाम लिएका नेताहरूले सरकारको पक्षमा बोलेको कहीँ सुन्नुभयो तपाईँहरूले? कहिल्यै बोल्नु भएन। म नाम लिइरहन उचित ठान्दिनँ। नाम लिएर किन व्यर्थै मुख मात्रै अपवित्र बनाउँछ? केही पत्रिकाहरू छन्, जति राम्रो काम गरे पनि त्यसले प्रशंसा गर्दैन, राम्रो कामको उल्लेख गर्दैन। केही सञ्चार माध्यमहरू कुन कुन हुन् भन्ने तपाईँहरूलाई थाहा छ। ती कसका लागि काम गर्छन् त्यो पनि थाहा छ। त्यतापट्टि पनि म जान चाहन्छु। तर यी केही व्यक्ति, केही सञ्चार माध्यम के देशको पक्षमा काम गर्दैछन्? बागमती सरकार नढाली नहुने, यो ढाल्ने अनेक जोडजान गरेर अरू पार्टी, साना पार्टीसँग मिलेर अनि संयुक्त सरकार बनाउने अरे, अनि मोलतोल गर्ने, भागभण्डाको सिलसिला चलाउने। एउटै पार्टीभित्रको भागभण्डाको सिलसिलाले आयतोमा भएका छौँ हामी भने पार्टी टिपेर फेरि एउटा अस्थिरताको खेल। 6 महिनामा अविश्वास,
6 महिनामा सरकार परिवर्तन। प्रचण्डको न्याङलाई मानेर मैले आधा चलाउने भन्दा पनि हुन्छ भने मैले त्यो छोडी पनि दिन्थेँ, आधा समय भएपछि छोडिदिने। तर राम्रै चलेको भए, राम्रै चल्दै पछि आदि प्रचण्डलाई के लाग्यो भने अध्यक्ष भएर चलाउन पाएँ भने त प्रधानमन्त्रीबाट त यसै हटाइहाल्छु, त्यसकारण अध्यक्ष भएर चलाउनु पर्यो। अनि प्रचण्डले आफै प्रस्ताव राखे, मलाई अध्यक्ष दिनुहोस्, मलाई अध्यक्ष चाहिँ कार्यकारी भएर चलाउनु दिनुहोस्, पार्टी चलाउनु दिनुहोस्, प्रधानमन्त्री तपाईँ नै चलाउनुहोस् 5 वर्ष। मैले हुन्छ। त्यसपछि अब कार्यकारी भनेर के यसो एउटा पगडी बनाइदिएको थिएँ, खप्नु खाने भएन उफ्रिएर कार्यकारी भने आउँछ न। अब त के फिल हो कि के अरे, फिलिङ हो मलाई। अब त अध्यक्ष भएको फिलिङ हो। फिलिङ भएपछि उहाँलाई फिलिङ भएपछि त उहाँले फिलिङ भएर कस्तो ठान्नुभयो, आफूलाई सिंह ठानेर अनि मैले भन्नु परेन मुसो भइदियो, मुसो भइदियो। अहिले यसो हेर्छु त माइती काठमाडौँ छेउमा हामी यहाँ छौँ। एकजना साथी त अस्ति नागरिक समाजको अगुवा भएर जानुभयो। मैले यसो हेरेँ चित्रमा निहालेर अरू छन् कि छैन, अरू अझै बगाइन्छ। प्रचण्ड माधवहरूको पनि बाटो त्यही हो कि पनि नागरिक अगुवा नागरिक भएर त्यहीँ पुग्छ। पार्टी साथी 3 महिना लाग्छ, 3 महिना। 3 महिनामा नागरिक समाज यिनीहरू पनि हुन्छ। तर तपाईँ हामीले यसलाई ठिक ढङ्गले चिन्नुपर्छ र यिनीहरूलाई वास्तवमा नागरिक समाजका सम्मानित व्यक्तित्व बनाएर राख्दिनु। यो पार्टी साथी यिनीहरूले चलाउने कुरा होइन, गरिखाने कुरा। हामीले ठिक गरेका छौँ, देशलाई अस्थिरतातिरबाट जानबाट रोकेका छौँ। जनताका बिचमा जाने, जनताको आदेश दिएर जनताले कसलाई भोट दिन्छ, कसलाई समर्थन गर्छ, देशभक्तहरूलाई समर्थन गर्छ कि नकली देशभक्तहरूलाई समर्थन गर्छ, हेरिहाल्नु नि त। तर उहाँहरू अहिले नै आत्तिएको हेर्नुभयो होला तपाईँ, अहिले नै आत्तिनु भएको छ। चुनाव कसरी हो, उहाँ निर्वाचन आयोगमा पुग्नुभयो कुदेर, चुनावको तयारी नगर, चुनाव गराउनु हुँदैन भनेर। अनि चुनाव गराउँदा के बिग्रियो त? नेकपालाई हराउनुहोस् न त तपाईँहरू सक्नुहुन्छ भने, रिस फेर्नुहोस् न त सक्नुहुन्छ भने। तर उहाँहरूको त्यो दम छैन। हामी महान सफलता हासिल गर्न सक्छौँ। एउटा महान शुद्धिकरणको आन्दोलन अभियान, एक ढङ्गले भन्ने हो भने स्वतः शुद्धिकरणको अभियान अगाडि बढेको छ र चलेको छ। अब पार्टीमा विकृति, विसङ्गति, अराजकता, अनुशासनहीनता, सिद्धान्तहीनता, स्वार्थी प्रवृत्ति, निजी र पारिवारिक पक्ष लिने र त्यसका लागि काम गर्ने प्रवृत्ति, यस्ता प्रवृत्तिहरू, अराजक प्रवृत्तिहरू, अराजनीतिक प्रवृत्तिहरू, यस्ता प्रवृत्तिहरू किनारा लागे। यो एउटा महान शुद्धिकरणको कदम हो। हामीले चाल्न पर्ने कदम उनीहरू आफूले चाले। र पार्टी अब शुद्धिकरणको एउटा अभियानमा गएको छ। बिना शुद्धिकरण पार्टी उपयुक्त ढङ्गले, उपयुक्त विचारमा, उपयुक्त तरिकाले पार्टी नचलिकन हामी सफल हुन सक्दैन। त्यसका निम्ति शुद्धिकरण आवश्यक थियो, शुद्धिकरण पाएको छ। त्यसका निराश नहुन म साथीहरूलाई आग्रह गर्न चाहन्छु। अघि नै साथीहरूले राखिसक्नु। 2078 साल वैशाख 17 गते शुक्रबार पहिलो चरणको निर्वाचन हुन्छ। खास गरी प्रदेश नम्बर 2 मा, 4 मा, 5 मा, 7 मा होला। दोस्रो चरणको 1 मा, 3 मा, 7 मा, 6 मा, 1 मा, 3 मा कर्णाली प्रदेश अथवा 3 भनेको बागमती प्रदेश।
तिनीहरूमा दोस्रो चरणमा होला। सामान्यतः अहिले चलिरहेको छलफल त्यस्तो कारण। यसका निम्ति साथीहरू वैशाखसम्म हामी अत्यन्त सजग हुनुपर्छ, अत्यन्त गतिशील हुनुपर्दछ। यी 3 महिनाहरू हाम्रा जीवन मरणका सङ्घर्ष हुन्, हाम्रो राष्ट्रलाई कता लाने भन्ने अवधिका सङ्घर्षका कुराहरू। अहिले कम आराम, कम निन्द्रा, बढी काम, बढी अभियान, हामीले त्यो लिएर पार्टी एकता गर्दा केपी ओली बिमारी छ, मरिहाल्छ, आफ्नै भागा आउँछ भन्ने ठाने थिए भने मर्न त केपी ओली मर्छ। मेरो बुवा बुढो हुन थालिसक्नु, बुवा बल्ल बुढो हुन थाल्नु भने मेरो कुरै नहोस्। मेरो बुवा नै भर्खर बुढो हुनुहुन्छ, 2-4 किलोमिटर अहिले पनि एक्लै खुइ हिँड्नुहुन्छ। 1-2पल्ट अपरेसन गर्यो, 2-4पल्ट अपरेसन गर्यो भनेर आजको जमानामा नयाँ 2टा किडनी लायो, 4टा किडनी बोकेर हिँडेको छ भनेर आजको जमानामा कसैले कमजोर छ भन्ने ठान्यो भने त्यो साथीहरू एकदम ढुक्कले आत्मविश्वासका साथ गतिशील हुनुस्, अगाडि बढ्नुहोस्। हामी समाजवादतर्फ उन्मुख भएर हामीले प्राप्त गरेका उपलब्धिहरूको रक्षा गरेर ती उपलब्धिहरूलाई सुदृढ गर्दै समाजवाद उन्मुख भएर अगाडि बढिरहेको छ। समाजवाद भनेको आँखा नदेख्ने मान्छेले हात्ती छामे जस्तो होइन। उहाँहरूको समाजवाद भनेको के हो भनेर सोध्यो भने एउटाले भन्छ एउटा बेग्लै परिभाषा, एउटाले भाइ भतिजाका कुरा गर्छ, अर्काले छोरी बुहारीका कुरा गर्छ, अर्काले के गर्छ समाजवाद भनेको के। समाजवाद लोक कल्याणकारी राज्य स्थापना गर्दै लोक कल्याणकारी नीतिका साथ हामीले आज औपचारिक क्षेत्रमा मात्रै होइन, अनौपचारिक क्षेत्रमा पनि सामाजिक सुरक्षाको प्रबन्ध अगाडि बढाएर हामीले 30,000 यो कारागार दैनिक ज्यालादारीमा रहेका सरकारी कर्मचारी 30,000 कर्मचारीहरूलाई पनि सामाजिक सुरक्षाको दायराभित्र ल्याएर हामीले ज्येष्ठ नागरिक स्वास्थ्य बिमा गरेका छौँ। हामीले सामाजिक सुरक्षाका थप प्रबन्धहरू, अब पेन्सन सरकारी कर्मचारीको मात्रै होइन, मजदुरको पनि पेन्सन हुन्छ। आज मैले भन्ने गरेको छु, नेपालमा कोही पनि भोकै रहँदैन, कोही भोकै पर्दैन, कोही भोकले पर्दैन। हामीले नारा दिएका छौँ र त्यसलाई व्यवहारमा कार्यान्वयन गरेका छौँ। त्यो साथीहरूले देख्नु, कोही पनि बालबालिका, कोही पनि बच्चा बच्ची अभिभावक बिन छन्, पढ्न नपाएका छन्, आवास नपाएका छन्, हेरविचार कसैले गर्ने अवस्था छैन भने सरकारले अभिभावकत्व दिन्छ, उनीहरू टुराटुरी हुँदैन। नेपालमा कोही पनि बालबच्चा अब अभिभावक बिन हुँदैन, त्यसको प्रबन्ध सरकारले। कोही पनि बुढाबुढी अब ज्येष्ठ नागरिकहरू बेसहारा हुँदैन, सरकारले प्रबन्ध गर्छ। हामी यस दिशामा अगाडि बढिरहेका छौँ। सडकमा कोही मानिस गएर अलपत्र परेर पसारिनु पर्ने छैन। हेर्ने उठाउने कोही नहुने, उपचार गर्ने कोही नहुने, त्यस्तो हुँदैन। आज तपाईँहरू सडकमा गएर हेर्नुभयो भने कोही अलपत्रसँग बाटाका छेउमा जिङ्रिन कपाल भएको, शरीरभरि घाउ भएको, कागले ठुगिराख्या, त्यस्तो मान्छे त्यस्तो हुन दिँदैन। हामी विभिन्न संस्थासँग मिलेर काम गरिरहेका छौँ यो स्थिति हटाउन। आज सडकमा पहिले जस्तो भिख मङ्गा पाइँदैन।
त्यो हामीले भिख मङ्गाको स्थिति नै हो भने सरकारले हेर्छ, नक्कली भिख माग्दा हो भने हामी घर पुर्याएर राख्छौँ। नक्कली भिख मङ्गा गरेर हिँड्न पाइँदैन, जहाँ खानाको लागि भिख मागेर हिँड्न पाइँदैन, काम गरेर। हामी रोजगारीका अवसरहरू सिर्जना गर्नका लागि प्रधानमन्त्री रोजगार कार्यक्रम, युवा स्वरोजगार कार्यक्रमदेखि लिएर अनेक कार्यक्रमहरू सञ्चालन गरिरहेका छौँ। उद्योग व्यवसायलाई अगाडि बढाउनका लागि, स्टार्टअप उद्योगका लागि सहयोग गर्ने युवाहरूले सर्टिफिकेट राखेर ब्याङ्कबाट लोन लिन पाउनेदेखि लिएर अनेक कामहरू गरिरहेका छौँ। युवाहरू विदेश हामीले पठाउने गरे होइन, अहिले यो सरकार आएपछि युवा विदेश गएका हुन् र हिजोदेखि विदेश जाने एउटा सिलसिला सुरु हो। अब हामी स्वदेशमै रोजगारीका अवसरहरू सिर्जना गरेर युवाहरू विदेश जान नपर्ने, परिवारसँग बिछोड हुन नपर्ने, दुःखका आँसुहरू बगाउन नपर्ने स्थिति सिर्जना गर्न लडिरहेको समाजवादको बाटो हुने थियो। 7वटै प्रदेशमा हामीले औद्योगिक क्षेत्रहरू घोषणा गरेका छौँ। हामीले ग्रामीण औद्योगिक क्षेत्रहरू त्यस्ता तोक्दैछ, पालिका स्तरमा तोक्दैछ र त्यो आज बस्ने क्याबिनेटबाट पनि केही निर्णय गर्दैछ। त्यस्ता थुप्रै गाउँपालिकाहरूमा औद्योगिक क्षेत्रहरू, ग्रामीण औद्योगिक क्षेत्र आज पनि निर्णय गर्दैछौँ। अब एकछिनपछि त्यो पनि तयारी गरेर हामी आएका छौँ। हामी रेमिटेन्समा सरकार चलाउन चाहँदैनौँ। रेमिटेन्स होइन, हाम्रो श्रम, हाम्रो उत्पादन, हाम्रो उद्योग, हाम्रो निर्यात, यसबाट हामी सरकार चलाउन चाहन्छौँ। त्यसकारण हामी समृद्धितर्फको यात्रामा छौँ, समाजवादतर्फको यात्रामा छौँ, सामाजिक न्याय र समानतातर्फको यात्रामा छौँ। यसका निम्ति हामीले सिक्ने देश यस अभियानमा सरिक हुनुपर्छ भनेर समावेशिताको सिद्धान्त, समानुपातिकताको सिद्धान्त, सहभागिताको सिद्धान्त, सबैको प्रतिनिधित्व हुन सकोस् भन्ने सिद्धान्त, ती कुराहरूलाई हरेक क्षेत्रमा व्यवहारमा लागू गर्ने प्रयास गरिरहेको छ। आधा आकाश आधा धरती ढाकेका महिलाहरूको हाम्रो स्तरमा जुन स्तरको जागरण छ, त्यो जागरणलाई हेर्दा कतिपय विकसित देशहरू आश्चर्यचकित हुन्छ। कतिपय ठुला ठुला विकसित भनेका देशहरू अहिले पनि आफ्नो देशको राष्ट्रपति महिला बनाउन तयार छैनन्। तपाईँहरूले देखेकै छ, महिला बनाउन तयार छैन। हाम्रो महिला तर हाम्रो देशमा पनि सामन्ती चिन्तन भएका केही मानिसहरू छन् जसले गर्दा जनताकी छोरी भोजपुरमा जन्मिएको, भोजपुरको एउटा विद्यालयमा पढेको, गाउँको विद्यालयमा पढेको एउटा केटी हुर्किएर आएर राष्ट्रपति बन्न पाइन्छ भनेर उफ्रिनेहरू छन्। एकपल्ट राष्ट्रपतिले घाम लागेका बेला कालो चस्मा लाउनु अरे, घाम लागेका बेला कालो चस्मा लाउनु अरे। ओहो महारानी भएको हेर भनेर फोटो छाड्यो। कालो चस्मा लाउँदा तपाईँहरू सबैलाई हुनुहुन्छ कालो चस्मा, महारानी भनेको महारानी भनेको कालो चस्मा लाउँदा भन्छ। यस्ता पछौटेहरू छन्। कसरी विरोध गर्ने? यो गणतन्त्रको प्रत्येक संस्था हो। राजतन्त्रमा राजा हुन्छ, गणतन्त्रमा राष्ट्रपति हुन्छ, सर्वोच्च संस्था हो। त्यसलाई सम्मान गर्न नसक्ने, जनताको छोराछोरी सर्वोच्च ठाउँमा पुग्यो सम्मान गर्न नसक्ने, केपी ओली बाख्रा चलाएर हिँड्थ्यो, गाई भैँसी चलाएर हिँड्थ्यो, प्रधानमन्त्री हुने भनेर हो त्यस्तै दिन आयो। के गर्नुहुन्छ? मजदुरका छोराछोरी हुन्छन् प्रधानमन्त्री, किसानका छोराछोरी हुन्छन् प्रधानमन्त्री। हामीले खोजेको गणतन्त्र त्यो हो, हामीले खोजेको लोकतन्त्र त्यो हो। सामन्तका छोराछोरी खोजिकन ल्याएर केही हिँडेका छन् कि बजारतिर यसो निस्किएर यो चाहियो त्यो चाहियो, हामीलाई सामन्त चाहियो, हामीलाई प्रभु चाहियो, हामीलाई मालिक चाहियो, हामी दास हुन पाऊँ भनेर हिँडेका छन् नि केही। हाम्रो आन्दोलन त्यस्तो होइन, दास हुने निवेदन हाल्ने आन्दोलन होइन। हामी समानताको आन्दोलनमा छौँ।
त्यस कारण मैले बाख्रा चराएकै हो, गाई चराएकै हो, भैँसी चराएकै हो, गोठालो गरेकै हो, हलो पनि जोतेकै हो, कोदालो पनि खनेकै हो, भात पनि पकाएकै हो, भाँडा पनि माझेकै हो। अनि भाँडा माझ्नु हुँदैन, झुटै खाने। अनि मसिनाका चामल चाहिने तर खेती गर्न नहुने, मिठो मिठो खाना चाहिने खेती गर्न नहुने, दुध खानु पर्ने गाई पाल्न नहुने, यो खालको मेन्टालिटी केही मान्छेहरू तिनीहरूले जनताका छोराछोरी माथि पुगेको यी त शासन गर्नका लागि जन्मे होइन, त हलो जोत्न जन्मिएका, गाई भैँसी चराउन जन्मिएका, खेतबारी गर्न जन्मिएका यिनीहरू किन सरकारमा पुगे? तिनीहरूको के हो? म देशका जनतालाई भन्न चाहन्छु, अब सामन्तवादका दिन गए, सामन्तवादका जरा उखेलिए, सामन्तवाद फालियो, जनताको समय आयो। अब जनताका छोराछोरी नै पालै पालोमाथि पुग्ने हो, विभिन्न जिम्मेवारीमा पुग्ने हो। त्यसै गरेर अगाडि खैर, हामी एउटा महान यात्रा, राष्ट्रलाई नयाँ ढङ्गले, समाजवाद उन्मुख ढङ्गले, सामाजिक न्याय र समानताको पक्षमा अगाडि बढाउने यस महाअभियानमा लागेका छौँ। र मजदुर वर्ग, सचेत वर्ग, जसको इतिहास मैले भने, जसको इतिहासबाट चेतना, राष्ट्रिय मुक्तिको चेतना, जनमुक्तिको चेतना, यो सबै चेतना, समानताको चेतना जहाँबाट उम्रियो, जहाँबाट हुर्कियो, त्यो वर्गको प्रतिनिधित्व गर्ने तपाईँहरू। तपाईँहरूले सजगतापूर्वक, सक्रियतापूर्वक, सङ्गठित ढङ्गले, अनुशासित ढङ्गले यस आन्दोलनको अगुवाई गर्नु वैचारिक। त्यसकारण म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु, कुनै अलमलमा आफू पनि नपर्ने, अरूलाई पनि पर्न नदिने, अलमलबाट मुक्त गर्ने र साथीहरूलाई यस महाअभियानमा सरिक गर्ने, यस काममा लागौँ। त्यही आग्रह गर्दै तपाईँहरूको यो भेला अत्यन्त सफल रहोस् भन्ने शुभकामनाका साथ आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद।